नेपाल प्रहरीको श्रीवृद्धिका लागि आफ्नो जीवनको सर्वाधिक ऊर्जाशील समय समर्पित गर्नुभई सेवानिवृत्त हुनुभएका सम्पूर्ण अग्रज प्रहरी कर्मचारीहरूमा यहाँहरूको दूरदृष्टि, अथक परिश्रम र योगदानको उच्च कदर तथा स्मरण गर्दै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रा अग्रजहरूले थालनी गर्नुभएको असल अभ्यास, राम्रा संस्कार र कार्य संस्कृतिलाई हामीले मार्गचित्रका रूपमा ग्रहण गर्दै अघि बढिरहेको विश्वास पनि दिलाउन चाहन्छु। माननीय गृहमन्त्रीज्यू, इतिहासका विभिन्न कालखण्डमा विभिन्न नाम र स्वरूपमा छरिएर राष्ट्र र नागरिक सुरक्षामा केन्द्रित विभिन्न समूहहरूलाई आजभन्दा 7 दशक पहिला नेपाल प्रहरी संगठनको रूपमा एकबद्ध गरेर प्रहरी ऐन मार्फत वैधानिकता प्रदान गरिएको थियो। आजभन्दा ठिक 7 दशक अगाडि 2012 सालमा 7,715 जना प्रहरी जनशक्तिका साथ कानुनी अस्तित्वमा आएको नेपाल प्रहरी आज आफ्नो 70औं वसन्त पार गर्दै गर्दा 79,541 जनशक्ति सहित यो देशको हरेक भूगोलमा राज्यको प्रतिनिधित्व गर्दै 2660 इकाइहरू मार्फत अहोरात्र परिचालित रहेको छ।